साथीहरु आज म तपाईहरुलाई तपाईको ल्यापटप वा कम्प्युटरको सी ड्राइभ चाहिँ एकदमै फुल भएको छ जुन चाहिँ तपाईले भिडियोमा पनि देख्नु भएको छ यो किसिमको रेड भइरहेको छ भने यसलाई चाहिँ कसरी चाहिँ तपाईहरुले क्लिन अप गर्न सक्नुहुन्छ सी ड्राइभलाई कसरी चाहिँ क्लिन अप गर्न सक्नुहुन्छ तपाईको सी ड्राइभ चाहिँ फुल भयो र त्यसमा चाहिँ कुनै पनि स्पेस छैन भने तपाईले कुनै पनि फाइल चाहिँ तपाईले डाउनलोड गर्न सक्नु हुँदैन र तपाईको ल्यापटप वा कम्प्युटर चाहिँ एकदमै ह्याङ हुन्छ र यसबाट छुटकारा पाउनको लागि हामीले सी ड्राइभलाई चाहिँ खाली गर्नुपर्ने हुन्छ वा त्यसलाई चाहिँ क्लिन अप गर्नुपर्ने हुन्छ यो चाहिँ कसरी गर्ने यो सम्बन्धी तपाईहरुले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म पशुपति जी सी आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे र आज अब म तपाईहरुलाई ढिला नगरिकन जुन मैले भने सी ड्राइभको जस्तो रेड आइरहेको छ र तपाईको सी ड्राइभ चाहिँ फुल भएको छ भने त्यसलाई चाहिँ कसरी हामीले हटाउन सकिन्छ वा त्यसलाई चाहिँ कसरी चाहिँ क्लिन अप गर्न सकिन्छ त्यसबारे जानकारी दिनको लागि चाहिँ अब ढिला नगरिकन तपाईहरुलाई म कम्प्युटरको स्क्रिन वा ल्यापटपको स्क्रिनमा गएर चाहिँ देखाउने छु। त्यहाँ जानु भन्दा अघि हाम्रो च्यानलमा तपाई पहिलो पल्ट हुनुहुन्छ र हाम्रो च्यानललाई तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ ढिला नगरिकन तपाईलाई मैले लग्छु कम्प्युटरको वा ल्यापटपको स्क्रिन तर्फ। त्यसको लागि तपाईहरुले सर्वप्रथम चाहिँ के गर्नुपर्ने हुन्छ भने जस्तै यो लोकल डिस्क सी लाई चाहिँ हामीले अब अहिले जम्मा मेरो यहाँ देखिरहनु भएछ 20 GB मात्र रहेको छ है फ्री स्पेस। अब पछि चाहिँ कति हुन्छ त्यो चाहिँ तपाईहरु लाइभ पनि देख्नु हुनेछ र त्यसको लागि तपाई अब यहाँ जानुहोस् र यहाँ सुरुमा तपाईले सर्च गर्नुपर्ने हुन्छ जस्तै विन्डोज सँग आर हान्नुस्। आर भनेको सर्टकट रन भन्ने हो र रन हानिसकेपछि तपाईले यहाँ चाहिँ टेम्परेचर टीएमपी टेम्परेचर चाहिँ टाइप गरेर यसलाई ओके गर्नुहोस् र ओके गरिसकेपछि यहाँ चाहिँ तपाईको यहाँ शो गर्छ यहाँ फाइलहरु जुन फाइलहरु देख्नु भएको छ यसलाई चाहिँ सबैलाई सिलेक्ट गर्नुहोस् अनि लेफ्ट क्लिक गरेर यसलाई डिलिट गर्नुहोस् र जुन डिलिट भइरहेको छैन त्यसलाई चाहिँ ट्राई अगेन गर्दै चाहिँ तपाईले डिलिट गर्नुहोस्। डिलिट भइसकेपछि फेरि तपाईहरु ब्याक जानुहोस् र ब्याक गइसकेपछि विन्डोजसँग रन हान्नुस् है विन्डोजसँग रन हान्नुहोस् र अहिले चाहिँ यहाँ चाहिँ हामीले पहिला टीएमपी थियो %टीएमपी चाहिँ यहाँ टाइप गरौँ र %टीएमपी चाहिँ टाइप गरिसकेपछि यहाँ चाहिँ यति धेरै चाहिँ हाम्रो टेम्पोररी फाइलहरु रहेका हुन्छन् यो सम्पूर्णलाई डिलिट गर्नुहोस्। त्यसको लागि चाहिँ तपाईले सर्टकट की कन्ट्रोलसँग ए हान्नुहोस् र ए हानिसकेपछि लेफ्ट क्लिक गर्नुहोस् अनि डिलिट गर्नुहोस् र हाम्रो यहाँ चाहिँ डिलिट हुँदैछ र यसलाई स्किप गर्नुहोस् जति हुन्छ हुन्छ नहुनेलाई चाहिँ तपाईले फेरि डिलिट गर्न खोज्नुहोस् ट्राई अगेन भनेछ फेरि गर्नुहोस् स्किप गर्नुहोस् जति हुन्छ हुन्छ नभएको चाहिँ छोड्दिनुहोस् र यति गरिसकेपछि अब फेरि तपाईहरु ब्याक जानुहोस् र फेरि चाहिँ विन्डोजसँग फेरि आर हान्नुहोस् र यसपालि चाहिँ तपाईले हान्नु पर्ने हुन्छ प्रिफेच भन्ने प्रिफेच हानिसकेपछि यसलाई ओके गर्नुहोस्। यहाँ चाहिँ भनेको छ यु डोन्ट करेन्टली ह्याभ परमिसन टु एक्सेस दिस फोल्डर भनेको छ क्लिक कन्टिन्यू परमिटली गेट एक्सेस टु दिस फोल्डर भनेको छ यसमा कन्टिन्यू गर्नुहोस् र कन्टिन्यू गरिसके यहाँ यति धेरै फोल्डरहरु रहेका हुन्छन् यो फोल्डरलाई तपाईहरुले डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ जानुहोस् अनि कन्ट्रोल ए हान्नुहोस् सिलेक्ट अल गर्नुहोस् त्यसपछि यसलाई फेरि डिलिट गरिदिनुहोस् र चाहिँ यहाँ स्किप गर्नुहोस् डिलिट भयो भने भयो भएन भने चाहिँ त्यसलाई छोड्दिनुहोस् जति हुन्छ त्यसलाई ट्राई अगेन गर्नुहोस् स्किप गर्नुहोस् अनि अब चाहिँ यो सम्पूर्ण हाम्रो डिलिट भइसकेको छ र यो सम्पूर्ण डिलिट भइसकेपछि अब यो चाहिँ हाम्रो रिसाइकल बिनमा चाहिँ गएको हुन्छ र यो रिसाइकल बिनमा गएकोलाई पनि हामीले डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई फेरि यहाँ रिसाइकल बिनमा जानुहोस् र रिसाइकल बिनमा गइसकेपछि हाम्रो यति धेरै चाहिँ हाम्रो फाइलहरु रहेको छ यो सम्पूर्णलाई फेरि डिलिट गर्नु। त्यसको लागि कन्ट्रोलसँग ए हान्नुहोस् अनि कन्ट्रोलसँग डी हानेर चाहिँ यहाँ चाहिँ 388 वटा आइटमहरु रहेका छन् यसलाई यस गरेर डिलिट गर्नुहोस् र यहाँ सम्पूर्ण डिलिट भइसकेको छ र यो सबै भइसकेपछि अब चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ भने चाहिँ अब हाम्रो कुन चाहिँ एपहरु कति स्पेसहरु गरेको छ भने त्यो थाहा पाउनको लागि तपाईहरु यहाँ जानुहोस् र अब चाहिँ सर्च गर्नुहोस् स्टोरेज STORAG स्टोरेज सेटिङ भन्ने चाहिँ सर्च गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि
तपाईले यहाँ चाहिँ देख्न सक्नुहुनेछ। जस्तै यहाँ स्टोरेज भनेको छ र यो तपाईको यहाँ यो अफ छ भने जस्तै स्टोरेज सिन्स क्यान अटोमेटिकली फ्री अफ स्पेस बाई गेटिङ रिड अफ फाइल यु डोन्ट निड लाइक टेम्पोरी फाइल एन्ड कन्टेन्ट इन यो रिसाइकल बिन भनेको छ। र तपाईको यहाँ अफ छ भने यसलाई अन गरिदिनुहोस्। र अहिले चाहिँ मेरो यहाँ 210 GB मा चाहिँ 27 GB चाहिँ फ्री भएको छ। अघि नै चाहिँ मैले गत जम्मा 20 GB थियो, अहिले चाहिँ 27 GB चाहिँ यहाँ फ्री भइसकेको छ। यहाँ तपाईले देखिसक्नु यति मात्र गरेर पनि मेरो यहाँ 7 GB चाहिँ बढेको छ। र त्यसमा चाहिँ मेरो एपले चाहिँ 101 GB चाहिँ ओगटेको छ र टेम्पोरी फाइलले 32 र डकुमेन्टले 18 पिक्चरले यति गरेको छ। र तपाईले यहाँ चाहिँ सो मोर क्याटेगोरी गर्नुभयो भने सम्पूर्ण आउँछ। र यो भनेको तपाईको जस्तै यहाँ म तपाईहरुलाई देखाउँछु। जस्तै हामी यहाँ गयौं भने दिस पीसी मा गएर तपाईलाई जस्तै मैले यहाँ गयौं भने हाम्रो जुन चाहिँ हाम्रो यहाँ रहेको हुन्छ जस्तै दिस पीसी को जस्तै सी ड्राइभ मा हाम्रो यो एडोब प्रोग्राम फाइल युजर अनि विन्डोजहरु यिनीहरु जुन रहेको हुन्छ त्यही नै यहाँ शो गरेको हुन्छ। यिनी फाइलहरु सबै रहेको हुन्छ र हाम्रो 101 GB चाहिँ यहाँ रहेको छ। र यसै गरी तपाई तल जानुभयो भने यहाँ मोर स्टोरेज सेटिङहरु भ्यू स्टोर युजेज अदर डिभाइस अनि सम्पूर्णहरु चाहिँ यहाँ रहेको हुन्छ। र यो सम्पूर्ण भइसकेपछि अब चाहिँ यहाँ चाहिँ मेरो एपले चाहिँ धेरै नै ओगटेको हुनाले तपाईले आफुलाई युज नहुने एपहरु के रहेको छ त्यो चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ यहाँ तपाईहरु एप भन्ने अप्सन यहाँ हुन्छ, त्यो एप भन्ने अप्सनमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। र यहाँ गरिसकेपछि यहाँ चाहिँ तपाईले एपको चाहिँ सर्ट लिस्ट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ नेमबाट छ र तपाईहरुले यहाँ चाहिँ साइजबाट टाइप गर्नुहोस्। र साइजमा गरिसकेपछि यहाँ अब देख्न सक्नुहुन्छ मेरो 3 GB चाहिँ एडोब फोटोशपले गरेको छ, एडोब प्रिमियम प्रोले गरेको छ। र यहाँ तपाईलाई कुन आवश्यक छैन त्यो चाहिँ तपाईहरुले डिलिट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ एडोब आफ्टर इफेक्ट यो रहेको छ, यसलाई मैले अनइन्स्टल गर्छु। त्यसको लागि तपाईले यहाँ क्लिक गर्नुहोस् र यहाँ अनइन्स्टल भन्ने अप्सन रहेको छ, यहाँ गएर यसलाई अनइन्स्टलमा क्लिक गर्नुहोस्। यहाँ भन्छ नो कीप भन्छ, यस रिमुभमा क्लिक गर्नुहोस्, यो चाहिँ अटोमेटिक रिमुभ भएर जान्छ। यसलाई क्लोज गर्नुहोस्, यो चाहिँ मेरो रिमुभ भयो। यस्तै गरी मैले एडोब मिडिया इन्कोडर यो पनि छ, यसलाई पनि म अनइन्स्टल गर्न चाहन्छु। यसलाई अनइन्स्टलमा क्लिक गरे अनि यसलाई यस गर्नुहोस्, यस रिमुभ गर्नुहोस्, क्लोज गर्नुहोस्। यस्तै गरी तपाईलाई के तपाईहरुले युज गर्नु न त्यो सम्पूर्ण चाहिँ यहाँबाट तपाईले हटाउन सक्नुहुनेछ। तर यति गरेपछि यसलाई म ब्याक जान्छु र ब्याक गरिसकेपछि यहाँ मेरो लगभग एपमा थोरै चाहिँ घटेको छ, तपाईले देख्न पनि सक्नुहुन्छ। जस्तै टेम्पोरी फाइल चाहिँ डिलिट गर्नुपर्ने छ भने तपाईले यहाँ रिमुभ फाइल रहेको छ, जस्तै टोटल सेलेक्ट यति रहेको छ। अनि यहाँ डाउनलोड अब थम्बनेलहरु के हो त्योहरु चाहिँ तपाईले गर्न सक्नुहुनेछ। अनि यहाँ ब्याक जानुहोस्, अब डकुमेन्टहरु के छ त्यो पनि तपाईले त्यही अनुसारले चाहिँ डिलिट गर्न सक्नुहुनेछ। र एपमा पनि तपाईको यहाँ गएर पनि सेटिङहरु चाहिँ तपाईले गर्न सक्नुहुनेछ, कति दिनहरुमा चाहिँ यसलाई डिलिट गर्ने के गर्ने भन्ने कुराहरु चाहिँ यहाँ चाहिँ हुन्छ। तपाईहरु यहाँ हुनुहुन्छ, यहाँ एपहरु सबैहरु देखिराख्नु भएको छ। र तपाईहरुले त्यसमा पनि अब यहाँ एउटा अप्सन माथि देख्नु भएको छ कन्फिगर स्टोर सिन्स अर रन इन नाउ भने चाहिँ यहाँ क्लिक गरेर तपाईले अब यसलाई चाहिँ कुन चाहिँ गर्नु हो हैन, एभ्री मन्थमा गर्नु हो कि अब एभ्री विक एभ्री डे केमा हो त्यो सम्पूर्ण मिलाउन सक्नुहुनेछ। त्यस्तै चाहिँ डिलिट टेम्पोरी फाइल चाहिँ तपाईले कति दिनमा चाहिँ गर्नु हो, जस्तै 30 डेज 1 डेज हैन 60 डेज कति रहेको छ त्यो सम्पूर्णहरु चाहिँ गर्न सक्नुहुनेछ। त्यसैगरी यहाँ चाहिँ डिलिट फाइल अनि माइ डाउनलोड फाइल मध्येमा तपाईहरुले कति दिनको चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ। त्यो नगरेर चाहिँ यहाँ डाइरेक्ट तपाईले क्लिन नाउमा पनि क्लिक गर्न सक्नुहुनेछ। यसरी पनि यसलाई चाहिँ तपाईहरुले चाहिँ हटाउन सक्नुहुनेछ। र यो चाहिँ तपाईको कन्फिगर स्टोरेज सेन्सको चाहिँ हो, त्यहाँ चाहिँ तपाईले आफ्नो सेटिङहरु गर्न सक्नुहुनेछ। र तपाईलाई मैले एप सम्बन्धीको पनि भने, यस्तै गरी टेम्पोरी फाइललाई मा छ भने यहाँ चाहिँ अब 32 GB रहेको छ, यसमा चाहिँ अब डाउनलोड गरेको कति हैन त्यो सब कुरा गर्न सक्नुहुन्छ भने यहाँबाट पनि तपाईले हटाउन सक्नुहुनेछ। यसरी चाहिँ तपाईले गर्न सक्नुहुनेछ।
र यति गरिसकेपछि तपाईँको केही स्पेस चाहिँ यहाँ घटेको छ। अघि 20 थियो, मेरो 10 GB चाहिँ मेरो यहाँ बढिसकेको छ, तपाईँले देख्न पनि सक्नुहुनेछ। र त्यति भइसकेपछि अब हाम्रो यो सेटिङहरू चाहिँ सबै भइसकेको छ। र एउटा चाहिँ के छ भने तपाईँले अब गुगल डाउनलोड गरेको चिजहरू पनि तपाईँले त्यसलाई चाहिँ हटाउन चाहनुहुन्छ, सी ड्राइभमा नभएर अरू ड्राइभमा चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँ फेरि यहाँ गुगलमा जानुहोस् वा तपाईँ इन्टरनेटको के चलाउनु त्यसमा जानु होला। अनि यहाँ छेउमा चाहिँ यहाँ 3 डटमा क्लिक गर्नुहोस् र यहाँ सेटिङ भन्ने अप्सन रहेको हुन्छ। र त्यहाँ गइसकेपछि यहाँ चाहिँ तपाईँको एडभान्समा जानुहोस् र यहाँ गएपछि यहाँ डाउनलोड भन्ने अप्सन रहेको छ। र डाउनलोड अप्सनमा चाहिँ यहाँ लोकेसन, डाउनलोडको लोकेसन चाहिँ यहाँ हुन्छ र यसलाई तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुनेछ। र चेन्ज गरेर तपाईँले जस्तै पिसीको जस्तै अब सीमा नबनाएर तपाईँले अब अरूमा बनाउन पनि सक्नुहुन्छ। जस्तै सिलेक्ट फोल्डर गर्नुहोस् र यति गरिसकेपछि अनि त्यो नभएर तपाईँ जस्तै डाउनलोड गर्दाखेरि तपाईँलाई जस्तै माग्ने हुन्छ त्यो चाहिँ जस्तै लोकेसन चाहिँ चेन्ज गर्ने सिस्टम चाहिँ गर्न चाहन्छु भने यहाँ चाहिँ यसरी चाहिँ क्लिक गर्न पनि सक्नुहुनेछ। र त्यो भइसकेपछि अब तपाईँहरू चाहिँ के गर्नुपर्ने हुन्छ, फेरि चाहिँ अब तपाईँ आफ्नो विन्डोजसँग फेरि रन हान्नुहोस्, आर हान्नुहोस्। आर हानिसकेपछि अब चाहिँ तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ क्लिन MGR भनेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। अनि त्यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि यहाँ सी ड्राइभलाई चाहिँ सिलेक्ट गर्नुहोस्, किनभने हामीले सी ड्राइभ चाहिँ मा चाहिँ क्लिन गर्न लाग्छौँ। त्यो ओके गर्नुहोस्। र ओके गरिसकेपछि यहाँ सम्पूर्णमा टिक लगाउनुहोस्। जति यहाँ टिक लगाएको छैन यो सम्पूर्णमा टिक लगाउनुहोस्। सम्पूर्ण टिक गरिसकेपछि यहाँ क्लिन अफ सिस्टम फाइलमा क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्। ओके गरिसकेपछि एकछिन पछि हाम्रो यहाँ अपडेट क्लिन चाहिँ हुँदैछ, ब्याकअप फाइलहरू चाहिँ स्क्यानिङ गर्दैछ र केही समयपछि चाहिँ हाम्रो क्लिन अफ चाहिँ यो हुन्छ। अब चाहिँ फाइनल्ली अब म तपाईँहरूलाई गरेर देखाउँछु कति चाहिँ हाम्रो डिलिट भयो भन्ने कुरा। र एकचोटि रिसाइकल बिनमा हेर्छु, रिसाइकल बिन पनि हाम्रो खाली नै छ। र यति भइसकेपछि अब म तपाईँलाई जुन देखाउँछु र अहिले जुन रेड रहेको थियो अहिले चाहिँ हाम्रो रिकभर भएको छ, 30 चाहिँ GB चाहिँ हाम्रो यहाँ रहेको छ। तपाईहरूले पनि यसरी चाहिँ आफ्नो लोकल जुन डिस्क रहेको छ सी त्यो चाहिँ रेड भएको छ भने त्यसलाई चाहिँ यसरी चाहिँ तपाईँले कन्भर्ट गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र केही समस्या पर्यो र केही बुझ्नु भएन भने मलाई चाहिँ इन्स्टाग्राममा चाहिँ फलो गर्न सक्नुहुनेछ, जहाँ चाहिँ मेरो नाम नै रहेको छ पशुपति GC भनेर, जसको लिङ्क चाहिँ तपाईँको तल पनि छ होला। त्यसमा चाहिँ क्लिक गरेर त्यहाँ चाहिँ मलाई मेसेज छोड्नुभयो भने म तपाईँहरूलाई सिकाउने छु। हेर्नुहोस्, यसरी चाहिँ तपाईँले आफ्नो कम्प्युटर वा ल्यापटपको सी ड्राइभलाई चाहिँ तपाईँहरूले क्लिनअप गर्न सक्नुहुनेछ वा त्यसलाई चाहिँ तपाईँहरूले खाली गर्न सक्नुहुनेछ। जुन तपाईँको रेट रहेको हुन्छ अहिले चाहिँ त्यो अवश्य त्यहाँबाट चाहिँ हटिसकेको छ र तपाईँले धेरै स्पेस चाहिँ खाली पनि गरिसक्नु भएको होला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईँहरूले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।